अर्को सम्पाङको यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थिति भएको छ, आगमन भएको छ। अब नयाँ मन्त्रीले भेट्नु मन्त्रीहरू अब नयाँ आइराख्नुहुन्छ। अहिले तपाईँले स्टाटसमा पटक पटक भाषालाई नै फेरिरहेको भन्छ, खास हर्कसाङ र रविजीको यो सम्बन्ध किन यति धेरै चिसो भयो? होइन मलाई त्यस्तो लाग्दैन, हो त्यस्तो भएर मैले के अरे चिसिएको जस्तो लागेको छ र तपाईँहरूलाई हजुरको दोरी खतरा माछा लोकतान्त्रिक अभ्यास हो पानी बराबरै भयो त सम्बन्ध। हजुर कसलाई साथ समर्थन अन्त उपनिर्वाचनमा इलामको इलामको स्वतन्त्र उम्मेदवारलाई हामी समर्थन जस्तै यहाँले मेयर गकेन्द्र लिम्बूलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई समर्थन गर्नुपर्ने आवश्यक किन भयो? त्यस्तो होइन, त्यो त उहाँले गर्नुभएको रहेछ कता कताबाट खोजेर खोजेर सामाजिक सञ्जाल। तर अघि भर्खर रवि चाहिँ यहीँबाट जानुभयो होइन, कहाँसम्म हामीले यो प्रश्न त गरेन, तैपनि तपाईँ र कस्तो रविजी होइन त्यस्तो हो त्यस्तो उहाँहरू चाहिँ मेरो विचारमा लाग्नु भएको के त्यो खास के छ भन्नु कमाइ उहाँलाई रविजी आफै लाग्नु भएको त्यो त अब खै उहाँको दल लाग्यो लोकतान्त्रिक अभ्यास हो अब कसैले अब लोकप्रिय लोकप्रिय बन्न खोज्नु रहेछ तर कतै तपाईँ र रविजीको त्यो होइन पृथक सम्बन्धमा डरा ल्याउने तपाईँ वान टु वान भेटघाट गर्नुहुन्छ भन्दा यसमा व्यक्तिगत रूपमा चाहिँ गृह मन्त्री कस्तो लाग्छ अहिलेको काम कसरी लाग्छ अहिलेको गतिविधि गृह मन्त्रालय जाँदाखेरि तपाईँको केही विशेष मागहरू लिएर जाँदै हुनुहुन्छ कि भेटघाटको लागि जाँदै हुनुहुन्छ? के छन् मागहरू ल्याउनु मिल्छ भने कृपया मेरो साथ मागेको मागेकै गर्छ क्या मागेको मागेको
भनेपछि हामीले बुझौँ कि अब गृहमन्त्रीसँग यो टकराव भोलिबाट अन्त्य हुन सक्छ, भेटौँ भन्ने हो,
لا أستاذ धन्यवाद हजुर ल हैन यो शून्य पारोको प्रतिनिधि बनाउनलाई काठमाडौँ आएको भन्ने कुराहरु थियो के छ यहाँ चाहिँ अरु एजेन्डा के छ यो विषयमा पुण्य जीले त विश्वास सेयर गर्ने घोषणा गर्नु भएको थियो कि काठमाडौँमा आइराख्नु पर्दैन नि त भ्याइन भ्याइ हुँदैछ हुँदै छ र म आदरणीय महोदय आउनु देश भक्त मेयर हामी 3 घण्टा देखि यहाँ वेट गर्छ 5 घण्टा भइसक्यो 5 घण्टा हो र वहाँ भूमिपुत्र विकासवादी म वहाँलाई नयाँ आधुनिक एलम्बर पनि भन्न चाहन्छु र वहाँ नेपालको हिस्ट्रीको यस्तो मेयर वहाँ आदरणीय बालेन शाहज्यू जो एक बे करप्सनमा जोडिनु भएको छैन म सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्न उहाँले एउटा उहाँले ठुलो धरानमा कार्यक्रम आयोजना गर्नुभयो जहाँ राई इज किङ महागायक आदरणीय राजेश पाल राई दयाहाङ राईज्यू विल्सन विक्रम मेलिना अनि हाम्रो सुगम पोखरेलज्यू जानुभयो मलाई पनि उहाँले निम्ता गर्नुभएको थियो म प्राविधिक कारणले जान सकिनँ मेयर साहब सरी अनि म यहाँलाई आज बर्जरी बिन्ती गर्छु अस्तिको ताकत तपाईँ व्यक्तिगत रूपमा म स्वीकार्दिनँ भन्नु तर आज स्वीकारिदिनु सुम्निमा पारुहाङको लागि أنا